गाइज वेलकम टु माई ब्लग, इट्स मी हाङ मानिङ लिएको। सो आज चाहिँ म नेपाल आउट अफ कन्ट्रीको लागि ट्राई गरिरहेको थिएँ। सो त्यसको लागि म बाहिर जाँदैछु होइन। हामी चाहिँ मेरो सामान प्याक भइसक्यो र अनि म चाहिँ मेरो दाइसँग जाँदैछु। दाइ चाहिँ एयरपोर्ट गइसक्नु भयो र अनि यहाँ मेरो भदेनीहरू चाहिँ रेडी हुँदैछ हामीलाई पुऱ्याउनका लागि। घरहर दाइ पनि आउँदै हुनुहुन्छ भेट्नका लागि, आज लास्ट डे भनेर। यहाँ चाहिँ दिवस दाईको र मेरो सामान यति धेरै बोकेर हिँड्दैछु म है एयरपोर्टमा। सानो सामान छैन हौ, यहाँ राख्नु। गाडो पर्छ हामीलाई चाहिँ यहीँ कटो भए चाहिँ आएर है नै खाने ल खान्छु। थ्याङ्क यू। दिदीले सबै तिमीलाई 30,000 हालिदिइराखेको छ होइन, एकाउन्ट मेरो एकाउन्टमा पैसा छ मेरो। केक चाहिँ काटिनुहोस् होइन, केक चाहिँ म लिएर गएन घरतिर। आमा यो देखाउनु पर्छ कि साइडको टुक्राले हामी हट्नु न। तपाईँहरूमै जाँदा हुन्छ। थ्याङ्क यू भाइ। ल ल छिटो छिटो पठाइदिनु, छिटो पठाइदिनु, छिटो पठाइदिनु, छिटो छिटो ल ल छिटो पठाइदिनु। खाइयो कि यति साह्रो फर्स्ट टाइम हो। गटबाट दाइ धेरै धेरै धन्यवाद तपाईँलाई। दादा ल धेरै पैसा कमाएर आउँछु ल, धेरै पैसा कमाएर आउँछु ल। सबै एयरपोर्टभित्र छिरिसक्यौँ है। अहिले फेरि मेरो मोबाइलको स्पिकर पनि के भएर बिग्रियो बिग्रियो, मलाई कस्तो रिस उठिरहेको बेला झन् स्पिकर बोलेको सुनिँदैन। मैले राम्ररी ब्लगै बनाउनु पाइनँ है हतारलेर, दाइको चाहिँ टिकट नदेखाएर। सो दाइ अड्किनु भएको छ, म चाहिँ जाँदै गर्नु भनौँ म आएँ, किनभने अब टिकट टाइम पनि छैन, 10 कति बजी भन्दै थियो। सो त्यही भएर एकदमै लेट है। दिनु बाई बाई।
नेपाल। बडीतिर मात्रै हुन्छ अरे त्यो प्लेन, ठुलो प्लेनमा त फर्स्ट टाइम चढेको म, नेपालको त चढ्न त चढेको ठुलो। चढ्दाखेरि चाहिँ है बिस्कुट पनि आउँदो रहेछ के आउँदो रहेछ, मलाई झन् खाना नखाइकन एकदम भोक लागिरहेको छ। कोना ऐसा भयो है।